आजको कार्यक्रम प्रोफेट आमोस के छ हिङमाङ भन्ने उहाँको थर होला। अगमवक्ता घोषणा कार्यक्रम भनेर यहाँनिर लेखेको छ र यहाँनिर पवित्र प्रशंसक चर्च भनेर लेख्नु भएको छ। पवित्र होइन तर आशिष चर्च लेख्नु पर्ने, उहाँ भुलेर हो कि गल्ती गरेर हो। अब यो अगमवक्ताको विषयमा पास्टर गुरुबाहरू सबैले जान्नुहुन्छ र हाम्रो पत्रकार हाम्रो भाइहरूलाई पनि म धन्यवाद दिन्छु। अगमवक्ताको विषयमा येशू ख्रीष्ट प्रभु संसारमा आउनुभन्दा अगाडि नै धेरै अगमवक्ताहरू संसारमा आएको हामी पाउँदछौँ। अनि त्यो साँचो अगमवक्ताहरू पनि थियो, अनि त्यहाँनिर झुट्टा अगमवक्ताहरू पनि थियो। कति अगमवक्ताहरू झुट्टा बोलेको कारणले मारिएको पनि त्यहाँनिर पाउँदछौँ, अनि कति अगमवक्ताहरू खेदिएको पनि त्यहाँनिर हामी पाउँदछौँ। र अगमवक्ताको विषयमा हामी हेरौँ भने 46-47 जना अगमवक्ताहरू चाहिँ बाइबलमा त्यहाँनिर उल्लेख गरेकोहरू पनि हामी पाउँदछौँ है। यसले गर्दा मैले बाइबल खोलेर बाइबलबाट बताउनुभन्दा पहिलो पास्टर गुरुबाहरूले यो विषयमा सबै जानिसक्नु भएको छ। यसले गर्दा मैले अनि यहाँ हाम्रो पास्टर गुरुबाले मलाई फोन गर्नुभयो, मेरो चाहिँ अगमवक्ताको विषयमा अभिषेक प्रार्थना गरिदिनु पर्यो भनेर मलाई फोन गर्नुभयो। अनि यो विषयमा मलाई अलिकति अन्यल लाग्यो। पर अनि त्यो अगमवक्ताको अभिषेकको विषयमा ज्ञान पनि त्यति साह्रो मलाई थाहा थिएन कि मण्डलीमा पास्टर भनेर अभिषेक गरिएको, अगुवाहरू भनेर अभिषेक गरिएको, अनि प्रचारक भनेर अभिषेक गरिएको चाहिँ मलाई स्पष्ट रूपले थाहा भएको मलाई थाहा छ। अनि र पनि हजुर म आउँछु भनेर उहाँसँग मैले त्यो वचनको प्रतिज्ञाहरू मैले बोली पठाएँ। हुन त अहिलेको वर्तमान हालमा 21औं शताब्दीमा हामी सेवा गर्ने पास्टर प्रचारकहरू पनि एउटा अगमवक्ता जस्तै हो। तर अगमवक्ता भनेर चाहिँ अभिषेक गरिएको चाहिँ खास मलाई त्यति जानकारी र थाहा भएको चाहिँ थिएन। जय होस्। अनि मैले सोचेँ अब पास्टर उहाँले भनिहाल्नु भयो, अब मैले इन्कार गर्न सकिनँ र मैले सोधेँ यो अभिषेकता कसरी गर्दै हुनुहुन्छ र तपाईहरूको काठमाडौँ इसाई समाजको एकताबाट हो कि क्षेत्रको एकताबाट हो कि भन्ने पनि मैले उहाँले प्रश्न सोधेँ। अनि त्यो प्रश्नको उत्तर पनि त्यति स्पष्ट रूपले मैले बुझ्न सकिनँ। जय होस्। तर प्रभुको निम्ति जे गर्नुभयो असलैको निम्ति उहाँले बोलाउनु भएको कारणले गर्दा मैले इन्कार गर्न सकिनँ र म तपाईहरूको उपस्थितिमा म खडा भएको छु। यसैले येशू ख्रीष्ट प्रभु आउनुभन्दा पहिला धेरै अगमवक्ताहरू, सानो अगमवक्ता ठुलो अगमवक्ताहरू नियुक्ति गरेको पास्टर गुरुबाहरूले सबै बुझिसक्नु भएको छ। म बाइबल खोल्दिनँ। यसले गर्दा र मलाई जहाँसम्म लाग्छ म चाहिँ प्रोफेट पास्टर भएको हो भने जस्तो चाहिँ मलाई लाग्दैन। किनभने घरिघरि गल्ती पनि बोली पठाइन्छ, अनि कोही बेला सानातिना त गल्ती काम पनि गरी पठाइन्छ, कोही बेला भनेको कुरा पनि पुग्दैन। यसले गर्दा कि म प्रभुसँग यही भन्छु, प्रभु तपाईले सेवाको निम्ति मलाई नियुक्ति गर्नुभएको छ र सकेसम्म तपाईको सेवाको निम्ति एकदमै अगाडि म बढ्दै जान सकौँ र प्रभु तपाईले मलाई मेरो जीवनको अङ्ग प्रत्यङ्गदेखि लिएर मेरो बोली वचन पनि तपाईको वचनको योग्य सुधारमा गर्दै म अगाडि बढ्दै जान सकौँ प्रभु भनेर प्रभुसँग प्रार्थना गर्छु। आमेन आमेन। अनि प्रभुसँग यो पनि भन्छु, प्रभु म एउटा शरीरमा भएको कारणले गर्दा
मेरो शरीरको अंग प्रत्यंग पनि तपाईको अधीनमा राख्नुहोस् र मेरो बोली वचन पनि बोल्नको निम्ति तपाईको अधीनमा राख्नुहोस्, तपाईको छोराको योग्यको पनि बनाउनुहोस् भनेर प्रभुसँग प्रार्थना गर्छु। अनि मसँग धादिङ क्षेत्र नम्बर 1 पर्छ हाइवे, मलाई 1-2 केस आएको छ र केसमा समस्या पनि भयो। म नाम भन्दिनँ। म क्षेत्रको पहिला इसाई समाजको एकताको सचिव थिएँ, त्यहाँबाट मैले अध्यक्ष पनि गरेँ। अनि त्यसले गर्दा सचिव राम्रो काम गर्ने व्यक्ति नभएकोले अझै पनि मलाई सचिवमा राख्नु भएको छ है। अनि एउटा केस आयो म अध्यक्ष गरेको समयमा, र म अध्यक्ष क्षेत्रको अध्यक्ष थिएँ। अनि सचिवले चाहिँ गल्ती काम गर्नुभयो। अनि गल्ती काम गरेपछि उहाँले के बोलेको थियो, केटीसँगको रेकर्ड सबै खिचेर एकजना पास्टरले म कहाँ ल्याउनु है। अनि केटीले के बोलेको थियो सबै रेकर्ड खिचेर ल्याउनु। अनि मलाई क्षेत्रको पास्टरहरूले भन्छ, तपाईँ अध्यक्ष हुनुहुन्छ, यो विषय किन छलफल गर्नुहुन्न भनेर कुरा गर्नु। अब मलाई धेरै गाह्रो भयो। अब पास्टर बुवाले काम बिगार्यो, पास्टर बुवा नै जानु पर्यो। म गएँ सम्झाएँ, तपाईँ मेरो न्याय गर्ने को हो भन्यो। हेर्नुहोस् है। अनि उहाँ त निकै चर्को स्वर बोल्नुभयो। म पनि लिम्बूको छोरो ताती गएँ फेरि है। म पनि त उसको टेबलमा 1-2 पटक त ठटाइहालेछु फेरि है। परमेश्वर जागेको त होइन, त्यो त शैतान जाग्यो। अनि एकछिनमा सोचेँ, ओ मैले गल्ती गरेछु प्रभु। अनि मैले ठुलो स्वर पनि कराइनँ, नम्र भए। मलाई भराइ भन्नुभयो, यो तेर्थुमै मामुली छ र यो तेर्थुमै भन्छ मलाई। अनि फेरि उसैको केस फेरि गएको साल आयो। उसलाई चर्चबाट पनि अगुवाहरूले निकाल्थ्यो। मैले मिटिङ पनि गरेँ। काठमाडौँतिर पसेको छ भन्छन्, थाहा छैन। प्रिय हो, ठिक छ। प्रफेट भन्ने कुरो राम्रो असल दाग नलागेको व्यक्ति भनेर नेपाली भाषामा बुझिन्छ। जहाँसम्म हामीले राम्रो काम गर्न, असल काम गर्न परमेश्वरले हामीलाई नियुक्ति गर्नुभएको छ। अनि यो साल धेरै वरिष्ठ पास्टरहरू प्रभुले उठाउनु भयो। म नडराउने मान्छे, यो समय म केही डराएँ। यसले गर्दा प्रिय हो, हामी अगमवक्ता भन्न पनि सकिन्छ। हामी प्रचारक पास्टरहरू प्रभुको सेवाको निम्ति हामीले नियुक्ति दिनुभएको छ। हामी विश्वासी पनि प्रभु येशू ख्रीष्टको साँचीको निम्ति प्रभुले हामीले बोलाउनु भएको छ। आमेन। यसले गर्दा येशू ख्रीष्ट प्रभुले मत्ती 28 अध्यायको 19 र 20 पदमा त्यहाँनिर हामी पाउँदछौँ, सारा संसारमा जाऊ र मेरो सुसमाचार प्रचार गरेर जसले विश्वास गर्छ पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर त्यहाँनिर पनि हामी परमेश्वरको वचनमा पाउँछौँ। यसले गर्दा तपाईँ हामी सबै प्रभु येशू ख्रीष्टको सहकर्मीहरू हौँ। आमेन। र प्रभुको सेवकहरू हौँ, प्रभुको गोठालोहरू हौँ र परमेश्वरले हामीलाई नियुक्ति गर्नुभएको छ। र यहाँ पास्टर बुवासँगै सेवा गरेको 7-8 वर्ष हुनु लाग्यो जस्तो लाग्छ। मलाई माया लाग्यो उहाँलाई। यसले गर्दा हामी सहकार्य भएर हामी अगाडि बढेर हामी काम गर्दै हामी जानेछौँ। यहाँनिर अलिकति म परमेश्वरको वचनमा हेर्नेछु। वरदानको विषयमा म अगमवक्ताको विषयमा हेर्दिनँ। यहाँनिर 1 कोरिन्थी 12 अध्यायको म 4 पदबाट म हेर्नेछु।
वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनी परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकले दिएको छ। कसैले पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैले उनी पवित्र आत्मा अनुसार ज्ञानको कुरा बोल्ने, कसैले उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैले उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैले आश्चर्य कामहरू गर्ने, कसैले अगमबाडी बोल्ने, कसैले आत्माहरू छुट्याउन सक्ने, कसैले भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैले चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनी एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। यहाँनिर जब म पहिला डिकनको काम गरेको बेलामा परमेश्वरले कस्तो वरदान दिनुभएको छ भनेर मैले आफैले पनि थाहा महसुस गर्न सकिनँ। र परमेश्वरले कस्तो दान वरदान दिनुहुन्छ त्यो पनि थाहा भएन। तर मैले मण्डलीमा 6 वर्षसम्म डिकनको काम गरेँ। अनि जब 1989 मा जहिले पनि जनवरी भइसकेपछि त्यहाँनिर एउटा जनसाधारण मिटिङ जहिले पनि हुन्छ नागाल्यान्डमा। अनि जनसाधारण मिटिङ भएको बेलामा चाहिँ मैले बिदा मागेँ कि मलाई बिदा दिनुहोस्, अब यो सालबाट म डिकम काम गर्दिनँ, म फलाना ठाउँमा प्रचारको म जानेछु र मलाई केही पनि चाहिँदैन र सिर्फ मण्डलीले मलाई सिफारिस दिनुहोस् र मेरो निम्ति गवाही दिनुहोस् सिफारिस है। उता चाहिँ मण्डलीले सिफारिस नगरिन्जाल कहीँ पनि नियुक्ति दिँदैन, नियुक्ति हुन सक्दैन। र अनि जब मलाई मण्डलीले बिदा दिए अनि मण्डलीले पनि मलाई पास्टरले सिफारिस लेखेर दिनुभयो कि अनि धेरै मानिसहरूको बिचमा सेवा गर्दै आउनु भएको कारणले गर्दा उहाँ सेवा गर्न सक्नुहुन्छ भनेर सिफारिस लेखेर दिनुभएको छ। त्यो सिफारिस अझै पनि म फाइलमा बोकेको छु। तर भारतको सेविका र नेपालको सेविका अलिक फरक पर्छ, फरक देखेको छु मैले है। अनि पास्टरहरू त नियुक्ति गर्दैनन् उता। पास्टर यस्तो खालको पास्टर नियुक्ति गर्छ त्यहाँनिर, उहाँको परिवार हेर्छ, उसको परिवार जीवनशैली हेर्छ, पास्टर गर्न योग्यको छ कि छैन त्यसको जीवनशैली हेर्छ, सबै गुणहरू हेर्छ, उनी गर्न सक्छ सक्दैन, पास्टरको वरदान छ कि छैन, अनि सबै हेरेर मात्रै उसलाई नियुक्ति गर्छ। र पहिले उसलाई पास्टर अभिषेक कहिले पनि गर्दैन, उसलाई अस्थायी पास्टर राख्छ, वचन प्रचार गर्न, सञ्चालन गर्न, घरेलु संगतिको लागि मात्र दिन्छ। उसलाई प्रभुभोज दिन, विवाह दिन, यस्तो मुख्य भागहरू कहिले पनि पहिले दिन सक्दैन। जब म डिकन भएको समयमा पास्टर हुनुहुन्थ्यो, उहाँले पास्टर मैले छोडेको 2-3 वर्षमा उहाँले पास्टर छोड्नुभयो अनि अर्को पास्टर नियुक्ति गरिएको छ। अनि 40 वर्ष त्यो भाइको उमेर पुग्यो, तर उसले त्यहाँनिर पास्टर गरेको 15 वर्ष भइसक्यो, अबसम्म पास्टर अभिषेक छैन। गाह्रो छ। तर नेपालमा परमेश्वरको अनुग्रह भएको कारणले पास्टर गर्नलाई ठुलो कुरै भएन। बुझ्नुभयो? नेपालमा पास्टर गर्नलाई ठुलो कुरो भएन। जो पनि पास्टर, जो पनि प्रचार। तर जे होस् यो पनि नराम्रो होइन, राम्रो हो। म परमेश्वरलाई धन्यवाद दिन्छु। आज नेपालमा म हुँदा येशू ख्रीष्ट प्रभुको सुसमाचार मैले नसुनेको यो आफ्नो देशमा पूर्वदेखि पश्चिमसम्म प्रभु येशू ख्रीष्टको पवित्र मण्डली खडा हुन सक्दा म प्रभुलाई धन्यवाद दिन्छु। आमेन।
यसले गर्दा परमेश्वरले विभिन्न प्रकारको वरदानहरू दिनुभएको हुन्छ। अनि अगमबाडी बोल्ने वरदानहरू पनि दिनुभएको हुन्छ। भविष्यवाणी बोल्ने वरदानहरू पनि परमेश्वरले दिनुहुन्छ। तर अगमबाडी बोल्ने वरदान बोल्ने पास्टर अगुवाहरू चाहिँ म के भन्न चाहन्छु भने होशियारी हुनुपर्दछ। हामी बाइबलमा हेरौँ भने झुट्टा अगमबाडी कहने अगमवक्ताहरू पनि धेरै छन्। हामी झुट्टा अगमवक्ता होइन, सच्चो अगमवक्ता बन्ने हामी कोसिस गर्नु पर्दछ। यसले गर्दा कोही बेला म सम्झिन्छु, प्रभु तपाईले सेवा गर्ने छोरा त मलाई नियुक्ति गर्नुभयो, तर कोही बेला त म चुक्दै जान्छु नि त प्रभु, चुक्ने मौका चाहिँ नदिनुहोस्, तपाईको छोरो योग्य मलाई बनाउनुहोस्। लिम्बूको छोरो कोही बेला रिस उठिहाल्छ हैन, ठुलो ठुलो स्वर पनि कोही बेला बोली पठाइन्छ। प्रभुले त ठुलो स्वर बोल भनेको छैन, नम्र हौ, धीरज हौ, सहनशीलता हौ भनेको छ है। धेरै गाह्रो कुरो। कोही बेला पास्टरले आमाले गाली गर्नुहुन्छ, कति त्यो विश्वासीको घरमा जानुहुन्छ, चर्च पनि आउँदैन, दिने कुरा पनि दिँदैन, कति धाउनुहुन्छ, जानु पर्दैन भन्नुहुन्छ। होइन, त्यो पनि आत्मिक छोरै हो, छोरी हो, बाटो बिराएका छन्, ठिक बाटोमा आउनुहुन्छ कि जानुपर्छ भन्छु। जानुहोस् जानुहोस् भन्नुहुन्छ है। सेवक किनभने यति गाह्रो रहेछ, सजिलो रहेछ र हाम्रो पास्टर बुवा भविष्यवाणी बोल्नुहुन्छ, कति कुरा त पुगेको पनि छ। हाम्रो विश्वासी एक दुईजना डराएको छ, होइन उहाँले बोलेको साँच्चै ठिक हो कि क्या हो, उहाँले बोलेको त यहाँ त पुरा भयो भन्छ है। यसले गर्दा उहाँले म कति भविष्यवाणी बोलेको कारणले गर्दा म चाहिँ एउटा अगमवक्ता भनेर नै एउटा प्रार्थना गरेर म अगाडि बढ्छु भन्ने कुराहरू मन बोक्नु भएको होला। यसले गर्दा यो कार्यक्रम राख्नु भएको छ। धन्यवाद छ। उहाँले बोल्नु भएको अगमबाडी भोलि झुट्टा नठहरियोस्, साँचो ठहरियोस्। आमेन। तर हामी बाइबलमा हेर्यौं भने झुट्टा अगमवक्ताहरू पनि छन्, तर हाम्रो गुरुबा झुट्टा नहोस्, साँचो भएको होस्, साँचो दर्शन बोलेको हुन सकोस्, साँचो अगमबाडी बोलेको हुन सकोस्। आमेन। अनि कतिजना काठमाडौँमै पनि पास्टरहरूले उहाँको कुरा गर्छन्, मलाई थाहा छ, म नाम भन्दिनँ। धेरैले कुरा काट्ने, उहाँको कुरा काट्ने पनि छ, कुरा काटे तापनि तर म उहाँको त्यो कुरालाई म वास्ता गर्दिनँ। म उहाँको जीवनबाट के चाहन्छु भने चाहिँ प्रभुको काम ठुलो भएको म चाहन्छु। अनि यसले गर्दा हाम्रो नेपालीको बीचमा के छ भने राम्रो काम 49वटा काम गरेको हुन्छन्, एउटा गल्ती गरेको गल्ती मात्रै हेर्छन् क्या। विश्वासी पनि त्यस्तो हुन्छन् अनि पास्टर पनि कोही त्यस्तो हुन्छ। त्यो चाहिँ भन्न चाहन्न। यसले गर्दा परमेश्वरले हामीलाई विभिन्न प्रकारको दान वरदानहरू दिनुभएको छ। अनि जब म क्षेत्रफिलमा त्यसरी निस्केपछि मलाई अनुभव लाग्यो, परमेश्वरले मलाई एउटा प्रचार गर्ने दान पनि दिनुभएको रहेछ र मण्डलीमा सेवा गर्ने, प्रचार गर्ने दान पनि वरदान दिनुभएको छ। अन्य मानिसहरूको बीचमा पनि प्रचार गर्ने वरदान दिनुभएछ भन्ने कुराहरू, मेरो वरदानहरू चाहिँ बिस्तारै मैले चिन्न सकेँ। आमेन। यसले गर्दा हामी पास्टर गुरुबाहरू परमेश्वरले धेरै प्रकारको वरदानहरू दिनुभएको पाइन्छ।
अचम्मको काम गर्ने, आश्चर्यपूर्णको काम गर्ने, रोगीहरूलाई निको पार्ने, एक अर्कालाई सहयोग पुर्याउने र मण्डलीमा पनि सहयोग पुर्याउने, उत्साह पुर्याउने अनि हौसला प्रेरणा दिने र पास्टर गुरुबाहरूलाई धेरै प्रकारको दान वरदानहरू प्रभुले दिनुभएको पाइन्छ। अनि कोही कोही बेला मलाई यस्तो लाग्छ, पास्टरले पास्टरको कुरा गर्छ, मलाई प्रभुसँग डर लाग्छ। प्रभुले के भन्नुभएको छ, लेखा लिने त म छु। हामी कसैको न्याय गर्ने होइन, लेखा लिन दिन गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हामी सबै सेवकहरू, यसले गर्दा यानी वरदानहरू, विभिन्न किसिमको वरदानहरू पवित्र आत्माद्वारा परमेश्वरले हामीलाई दिनुभएको छ। हामी जे काम गर्छौं परमेश्वरले पवित्र आत्माद्वारा नै हामीलाई खटाउनु भएको छ। पवित्र आत्मा एउटै उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँको इच्छा अनुसार हामीलाई दिनुभएको छ। आमेन। हाम्रो इच्छा अनुसार भने केही पनि सफल हुँदैन, उहाँको इच्छा हुनुपर्छ अनि मात्रै सफल हुन्छ। अनि कोही कोही बेला मण्डलीमा नसक्ने काम पनि हामी गर्छौं। हाम्रो मण्डलीका विश्वासी अगुवाहरू निराश हुन्छ, पैसा पनि छैन, पास्टर बुवाले यस्तो काम गर्नुपर्छ भन्नुहुन्छ, के गर्ने होला है, छक्क हुन्छन् उनीहरू। अनि मैले एउटा योजना बनाएँ, ल आफ्नो खुट्टामा आफै उभिनु पर्छ। अब मेरो घर छेउमा जग्गा छ, भाडामा लिने, केरा रोप्ने भने मैले पैसा छैन बाबा भन्छ, पैसा प्रभुले दिनु। अनि हामीले के गर्यौं, सबै विश्वासीबाट कसैले 1000, कसैले 500, कसैले 2000, कसैले 3000 गरेर उठायौं। 40-50 हजार तत्कालै उठाएर हामी भाडाको जग्गा त दिइहाल्यौं। अनि अरू बाँकी पैसा अलिअलि मण्डलीमा थियो, हामीले 10 रोपनीमा हिजोस्ति 2-3 दिन भयो केरा रोपिसक्यौं। अनि गाउँका मान्छे पनि छक्क भयो, के गर्छ यो पास्टर भन्छ क्या है। अनि म चाहिँ माउरी तालिम पनि लिएको पहिला जवानमै। अनि माउरी तालिम पनि क्षेत्रको सबै पास्टरहरूले जम्मा गरेर तालिम दिनु पर्यो भनेर सोच्दैछु। यसले गर्दा परमेश्वरले हामीलाई जे जे प्रकारको वरदानहरू दिनुहुन्छ, आत्मिक वरदान दिनुभएको छ, सामाजिक काम गर्न वरदान दिनुभएको छ, हामीले काम गर्नुपर्दछ। आमेन। यसले गर्दा यहाँनिर परमेश्वरको वचनमा हामी पाउँदछौँ, यहाँनिर सबैका हितको लागि नै पवित्र आत्माको कामहरू प्रकट हुन हरेकले दिएको छ। कसैले पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनी पवित्र आत्माद्वारा ज्ञानको कुरा बोल्ने, कसैले उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैले उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। आमेन। ज्ञानको कुरो भन्ने त धेरै ठुलोको कुरा हो। कोही बेला पास्टर गुरुबाहरूले मलाई ज्ञानको कुराहरू सिकाउनुहुन्छ, मलाई खुसी लाग्छ, मलाई हौसला बढ्छ अनि मलाई जाँगर चल्छ। बुद्धिको कुराहरू सिकाउनुहुन्छ, ज्ञानको कुराहरू सिकाउनुहुन्छ अनि मलाई हौसला प्रेरणा बढ्छ अनि मलाई प्रभुको काम गर्न जाँगर लाग्छ। म कोही कोही बेला संगति जान्छु, आधा त 1 घण्टा 1.5 घण्टा हिँड्नु पर्ने बाटो छ, अघि पुगिसकेको हुन्छ। पासा नै आमाले फोन गर्नुहुन्छ, म गर्दिन, तपाईँ पुग्नु भयो भन्छ, म पुगिसकेँ। तपाईँ त उड्नुहुन्छ कि क्या हो भन्छ,
गौतम बुद्ध मात्र अवतारी लामा हो र हामी पनि अवतारी लामा हो भनिदिन्छु कोही कोही साथीहरूलाई। आश है हामी प्रभुको सेवकहरू, परमेश्वरले हामीले उहाँको सेवाको निम्ति हामीले बल दिनुहुन्छ, तागत दिनुहुन्छ, जाँगर दिनुहुन्छ, जोस दिनुहुन्छ उहाँको पवित्र आत्माद्वारा। आमेन। यसले गर्दा हाम्रो आमोस गुरुबा म प्रोफेट, म चाहिँ अगमबाडी हुन्छु भनेर यहाँ लेखेको छ। आमोस हिङमाङ है। प्रोफेट भनेको अङ्ग्रेजी भाषा होला होइन है। प्रोफेट भनेको अङ्ग्रेजी भाषा हो, अगमवक्ता होइन। प्रोफेट भन्ने अगमवक्ता हो र ल ठिक छ त्यही पनि है। यसले गर्दा हामी हरेक पास्टर गुरुबाजनहरूले अगमवक्ताका विषयमा हामीले बुझेका छौँ र जानेका छौँ र उहाँको विजन दर्शन सफल भएको होस् र हामी बाइबलमा हेरौँ भने झुटा अगमवक्ताहरू धेरै छन्, त्यस्तो नहोस्, उहाँ साँचो अगमवक्ता भएको होस्। र जस्तै यशाया अगमवक्ता जस्तो, दानियल अगमवक्ता जस्तो, इजिकियल अगमवक्ता जस्तो, किनभने उहाँको जीवनमा कामहरू सफलता भएको हुन सकोस्। यसले गर्दा मलाई चाहिँ कोही कोही बेला यस्तो लाग्छ कि आज सेवकहरू यति आज कोही कोही बेला निराशा भएको, हताश भएको हामी पाइँदैछौँ। अनि म टिटिआईको तालिम त्यहाँनिर पढाउँछु अनि त्यहाँ एक दुईजना मण्डलीको अगुवाहरू आउनुहुन्छ, निराशा भएर आउनुहुन्छ। म भन्छु उनीहरूलाई हौसला दिन्छु, उनीहरूलाई प्रेरणा दिन्छु, निराशा न। हामी एक अर्कामा हौसला प्रेरणा हामी दिनु पनि सहायता र मद्दत हो। आमेन। यसले गर्दा म परमेश्वरलाई पनि म धन्यवाद दिन चाहन्छु। आज यहाँ उपस्थित हुनुभएको पास्टर गुरुबाहरूलाई पनि धेरै म धन्यवाद दिन चाहन्छु। म विश्वास गर्छु र हाम्रो पास्टर गुरुबा आमोस हिङमा उहाँ अगमवक्ता हुन इच्छा गर्नुभयो। उहाँले इच्छा गर्नुभयो कि यो परमेश्वरको इच्छाद्वारा भयो, म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। यदि उहाँको इच्छा हो भने भोलि सफल पनि हुन नसक्ला, तर परमेश्वरको इच्छा हो भने सफल पनि हुन सक्छ। यसले गर्दा अहिले होइन, यसले गर्दा आज जतिजना हामी उपस्थित भएको छौँ, हामी उहाँको लागि, उहाँको परिवारको लागि हामी प्रार्थना गर्छौँ। हवस् त, धन्यवाद छ। आजको छोटो वचन प्रभुले हामी सबैलाई